पार्टी एकताका लागि चित्त नबुझेका कतिपय कुराहरूमा पनि निर्णय लिनु परेको नेकपाका अध्यक्ष दाहालको भनाई। भन्नुहुन्छ कतिपय अवस्थामा पार्टी एकता नगरेको भए हुन्थ्यो कि भन्ने लागेको छ। मानसरोवर जाने भारतीय पर्यटकको भिडले नेपालगञ्जको हवाई उडान प्रभावित, 5 दिनदेखि यात्रु अलपत्र। चिनिया सेनासँगको संयुक्त सैन्य अभ्यास अनिश्चित, चिनिया पक्षसँग मितिबारे छलफल नभएको नेपाली सेनाको भनाई। भारत प्रशासित जम्मू कश्मीरमा विच्छेद गराइएको सञ्चार सम्पर्क 1.5 सातापछि खुल्यो, आगामी सोमबारबाट सरकारी कार्यालय र विद्यालयहरू सञ्चालनमा आउने। र इङ्ग्लिस प्रिमियर लिगमा आज 7 खेल हुँदै डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी र टटनह्याम हट्स्पर भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता नगरेको भए ठिक हुन्थ्यो कि भन्ने अनुभूत हुन थालेको बताउनु भएको छ। चित्त नबुझेका कतिपय कुरामा समेत निर्णय लिनुपर्ने बाध्यताका बीच पार्टी एकीकरण गरिएको उहाँले सुनाउनुभयो। नेपाल प्रगतिशील चिकित्सक सङ्घ र राष्ट्रिय चिकित्सक सङ्घले काठमाडौँमा आज गरेको कार्यक्रममा अध्यक्ष दाहालले पार्टी एकता नगरेको भए आफूहरूसँग अरू नै विकल्प रहिरहने बताउनुभयो। आफूहरूले सबै विकल्प सकेर पनि आगामी दिनमा सफलता प्राप्त गर्न नसके कम्युनिस्ट आन्दोलन र राष्ट्रको भविष्य नै बर्बाद हुने चिन्ता रहेको उहाँले बताउनुभयो। हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं, कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भनेर कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ। यही चिन्ताको कारणले अप्ठ्याराभन्दा अप्ठ्यारा समस्या पनि हामीले हल गर्नतिर पनि पहल गरेका छौँ। मुलुकमा गणतन्त्र स्थापना, सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन तथा पार्टी एकता लगायतमा आफूहरूले सफलता हासिल गरेको उहाँले सुनाउनुभयो। पार्टी एकताको विषयलाई लिएर झगडा भइरहेको, बाहिर हल्ला चल्ने गरेको भन्दै उहाँले सुदृढ एकतासहित राष्ट्रलाई हाँक्ने पार्टीको रूपमा आफूहरू स्थापित हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले मुलुक निकै ठूलो अवसर र चुनौतीको दोसाँधमा भएको भन्दै आफूहरूको उद्देश्य र रणनीति समाजवाद भएको बताउनुभयो। चुनावका बेला गरिएका प्रतिबद्धता र घोषणा र सरकारको तर्फबाट गरिएको सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा पूरा गर्ने चुनौती पनि रहेको प्रचण्ड अध्यक्ष दाहालको भनाइ थियो। निर्वाचनको बेलामा जनताको अगाडि गरेका घोषणा र प्रतिबद्धता र सरकारको तर्फबाट अघि सारिएको समृद्धि र सुखी नेपालीको आकाङ्क्षा स्वयं हाम्रो लागि एउटा चुनौती पनि हो। हामीले यसबाट जनतामा निकै ठुलो अपेक्षा त हामीले जगाइदियौँ र जनताले हामीलाई भरोसा पनि गर्यो, विश्वास पनि गर्यो र अत्यधिक मतद्वारा हामीलाई राज्य सञ्चालनको जिम्मेवारीमा अहिले राखेको छ। यही हाम्रो लागि चुनौती छ। नेकपाको सचिवालय बैठकले लामो समयपछि महत्त्वपूर्ण निर्णय लिएको जानकारी दिँदै अध्यक्ष दाहालले कतिपय विषय पार्टी एकतालाई बलियो बनाउनका लागि गरिएको बताउनुभयो। यति बेला नेपालगञ्जमा मानसरोवर तीर्थयात्राका लागि आउने भारतीय पर्यटकको भिड छ। पर्यटक ओसार्न नेपालगञ्ज विमानस्थलबाट सिमकोटका लागि 25 देखि 30 हवाई उडान हुने गरेको छ। तर समयमै उडान नहुँदा लामो समयसम्म अलपत्र परेको गुनासो भारतीय पर्यटकको छ। सिमकोटका लागि उडान नहुँदा 5 दिनदेखि नेपालगञ्जमा अलपत्र परेको उनीहरूले सुनाए। बाँकेबाट ठाकुर सिंह थारूको रिपोर्ट। समयमै उड्न नपाएको भन्दै मानसरोवर जाने तीर्थयात्रीहरूले शनिबार नेपालगञ्ज एयरपोर्टमा विवाद समेत गरे। उनीहरूले एयरलाइन्स कम्पनीका कारण निकै शास्ति खेप्नु परेको दुखेसो पोके। मानसरोवर कैलाशको तीर्थयात्राका लागि आएकी भारत वेस्ट बंगाल की प्रतिमा नायक मेंटल टॉर्चर कर रहा है इतना दिन से। आज होटल से हम लोग को भगा दिया इधर आके 5 बजे से बैठा रहा। हम लोग बहुत तकलीफ में है। सिमीकोट में ऐसा ही वो करेगा तो उधर से तो हम नहीं लड़ सकेगा ना। इधर से हम जैसे तैसे लड़, हम लोग क्या करेगा? सिमीकोट जाएंगे, उधर पास गए, नो नेट है, नो कुछ है, तो हम उधर से कैसे इधर आए? मानसरोवर जाने भारतीय पर्यटक बढेसँगै एयरलाइन्स कम्पनीहरूलाई उडान गर्न भ्याइ नभ्याइ छ। पर्यटक र कर्णाली प्रदेशका स्थानीय यात्रुको चाप बढेपछि बेला बेलामा विवाद हुन थालेको हो। कर्णालीवासी एयरलाइन्स कम्पनीले बढी पैसाको लोभमा पर्यटकलाई प्राथमिकता दिएको आरोप लगाउँछन्। तर भारतीय पर्यटकहरूले एयरलाइन्स कम्पनीहरूले आफूहरूलाई 5 दिनदेखि अल्पत्र पारेको गुनासो गरिरहेका छन्। सिमकोट उड्ने आशमा नेपालगञ्ज एयरपोर्ट पुगेका भारतीय पर्यटक भावी 7
नेपाल भविष्य भन्छन्। ये 5 दिन में झूठ बोल रहे हैं हम लोग को। ये कह रहे हैं कि हमारे पास वीजा नहीं आया हुआ है। जब वीजा की कॉपी देखिए हमने बोर्डिंग पास लेने के लिए, उसमें 12 तारीख का वीजा लगा हुआ है, ग्रुप वीजा। और 5 दिन से हमें बोल रहे हैं कि चाइनीज गवर्नमेंट ने वीजा नहीं दिया हुआ है। ये 5 दिन से हमें झूठ बना के यहाँ बैठा रखा है उन्होंने। आज मॉर्निंग में हमें सिमी कोर्ट जाना था फ्लाइट के लिए, ये आप ये कह रहे हैं कि पेमेंट नहीं आई है इनके पास। तो ये इनका इंटरनल इशू कॉक्सिंग में फिशरल का, कॉक्सिंग में फिशरल को पेमेंट नहीं किए, लेकिन हम लोग सब सफर कर रहे हैं यहाँ पे। नेपालगञ्ज विमानस्थलबाट गोमा, सीता, तारा एयरलाइन्स कम्पनीहरूले दैनिक 5 पल्टसम्म उडान गर्दै आएका छन्। प्रतिकूल मौसममा पर्यटकहरूको उद्धारका लागि हेलिकप्टर समेत प्रयोग हुँदै आएको छ। नेपालगञ्ज सिमकोट हवाई उडान समय नहुँदा शास्ति झेल्नु परेको भारतीय पर्यटकहरूको गुनासो छ। ब्रेकफास्ट दिया है 6 बजे। वो ब्रेकफास्ट का मेरे पास फोटो है, आपको दिखा सकता है। 6 बजे का ब्रेकफास्ट देने के बाद 8:15 में हम लोग को एयरपोर्ट पहुंचा दिया बस में, 2 बस में। 8:15 से अभी तक एक कप चाय नहीं मिला है, बोतल पानी भी नहीं दिया है कॉक्सन किंग्स के। कॉक्सन किंग्स का जो हम लोग को साथ कांटेक्ट हुआ था पर डे, ये हम लोग भूखा है। हम लोग एजेड आदमी, मैक्सिमम एजेड आदमी है। नेपालगञ्ज विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरले भने प्रतिकूल मौसमका बेला मात्रै उडान नहुने दावी गर्छन्। उनले शनिबार मात्रै सिमकोटका लागि 15 उडान भएको बताए। ल्याइरहेको छ, अनि वेदरको कारणले फ्लाइट नभएको हो। वेदर खुल्ने बित्तिकै त उनीहरूको कामै त्यही हो, ल्याउने लग्ने। वैशाखपछि मानसरोवरका तीर्थयात्रीका लागि भारतीय पर्यटकहरू नेपालगञ्ज हुँदै सिमकोट पुग्छन्। सिमकोटबाट हेलिकप्टरमा हुम्लाको हिल्सा र त्यहाँबाट घोडा खच्चड चढेर ताक्लाकोट पुग्न सकिन्छ। मानसरोवर यात्राका लागि हवाई उडान बाहेक अर्को विकल्प छैन। सिमकोटबाट चीनको कैलाश पर्वत पुग्छन्। साक्षात्कार शिव भगवानको बास रहेको जनविश्वास रहेका कारण भारतीय पर्यटकहरू त्यहाँ पुग्ने गरेका हुन्। नेपालगञ्जबाट उडान हुने भएकोले यो सिजनमा होटल भरिभरा हुने गरेका छन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग हरेक वर्ष गर्दै आएको संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिपको तेस्रो संस्करणमा ढिलाइ भएको छ। साउन महिनामा हुने बताइए पनि चिनिया पक्षले मिति तय नगर्दा संयुक्त सैन्य अभ्यास अनिश्चित बनेको जङ्गी अड्डा स्रोतले बतायो। सैन्य अभ्यासको मिति तय हुनु अगावै सम्बन्धित देशका सैन्य सहचारीसँग छलफल र समन्वय हुन्छ। तर यो वर्ष नेपालमा हुने तय भएको सगरमाथा फ्रेन्डसिपको तेस्रो संस्करणको अभ्यासका लागि छलफल नै भएको छैन। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले भने सैन्य अभ्यासको तयारी भइरहेको बताउनुभयो। चिनिया सेनासँग 2074 साल वैशाखदेखि नेपाली सेनाले संयुक्त सैन्य अभ्यास थालेको थियो। नुवाकोटमा भएको पहिलो सैन्य अभ्यास 10 दिनसम्म चलेको थियो भने 2075 सालमा चीनको सिचुवान प्रान्तमा सगरमाथा फ्रेन्डसिपको दोस्रो संस्करण असोज 1 देखि 12 गतेसम्म चलेको थियो। विश्वमा सुरक्षा चुनौतीका रूपमा देखिँदै गएको आतंकवादबाट भविष्यमा आउन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई ध्यानमा राखी चीनसँग संयुक्त अभ्यास गरिएको दावी नेपाली सेनाले गर्दै आएको छ। स्वायक रथी पाण्डे भन्नुहुन्छ, सैनिक अधिकृत बीच साझा क्षमताको विकास, पारस्परिक क्षमता, एक आपसमा भएका ज्ञानको आदान प्रदानका लागि पनि सैन्य अभ्यास महत्त्वपूर्ण हुन्छ। चीनसँग हुने सैन्य अभ्यासमा प्रति आतंकवाद, ड्रिल र विभिन्न बाधा पारको विषयमा केन्द्रित छ। चीन बाहेक नेपाली सेनाले अन्य विभिन्न मुलुकसँग सैन्य अभ्यास गर्दै आएको छ। भारतसँग 2 हप्तासम्म चल्ने सैन्य अभ्यासको नाम सूर्य किरण दिइएको छ। यो अभ्यास 2067 सालबाट सुरु भएको हो। नेपाली सेनाको जङ्गल वारफेयर विद्यालयबाट सुरु भएको यो अभ्यास भारतको बरेलीमा सञ्चालन हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। तराई र चुरे क्षेत्रबाट बहने नदीहरूमा पानीको बहाव बढ्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले बाढी पूर्वानुमान सूचना जारी गर्दै सो क्षेत्रका स्थानीयलाई सतर्क रहन आग्रह गरेको हो। कन्काई, कोशी, कमला, बागमती, नारायणी, राप्ती, बबई, कर्णाली लगायत प्रमुख र सहायक नदीमा पानीको बहाव बढ्ने उच्च सम्भावना रहेको भन्दै सो क्षेत्रका स्थानीयलाई सतर्क रहन भनेको हो। सबै नदीमा बहाव सतर्कता तहभन्दा तल नै हुने भएकाले महाशाखाले जनाएको छ। कन्काई, कोशी, कमला, महाकाली नदीमा पानीको बहाव तुलनात्मक रूपमा बढी हुने भएकाले सतर्क रहन आग्रह गरिएको महाशाखाले जनाएको छ। लोकसेवा आयोगको विज्ञापन विरुद्ध प्रदर्शनमा उत्रिएकाहरू र प्रहरीबीच काठमाडौँको पुतली सडकमा झडप भएको छ। आरक्षण बचाउँ आन्दोलनको नाममा भिरकुटी मण्डपबाट आज दिउँसो निकालिएको जुलुस पुतली सडक पुगेपछि प्रहरीसँग झडप भएको हो। झडपमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत
बराम लगायत आधा दर्जन प्रदर्शनकारी घाइते छन्। प्रहरीले दर्जन बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। आन्दोलनकारीले दिउँसो 4 बजे लाठी जुलुस निकाल्ने कार्यक्रम थियो, तर बाक्लो संख्यामा परिचालित प्रहरीले उनीहरूको लाठी भिरकुटी मण्डपमै खोसेपछि साँझ 5 बजे विरोध र्याली निकालिएको थियो। लोकसेवा आयोगको विज्ञापन रद्द गर्न माग गर्दै आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, उत्पीडित क्षेत्र, अपाङ्गता भएका व्यक्तिहरू चरणबद्ध आन्दोलनमा छन्। उनीहरूले संविधान र कानुनमा भएको आरक्षणको व्यवस्था विपरीत लोकसेवाले असमावेशी विज्ञापन निकालेको भन्दै खारेजीको माग गरेका छन्। काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयकमा भएको गठन प्रक्रियाप्रति नै प्रश्न उठाउँदै 2वटा समूहगत र एउटा एकल संशोधन दर्ता भएको छ। नेपाली कांग्रेसले राधेश्याम अधिकारीको नेतृत्वमा तथा नेकपाका सांसदले ठगेन्द्र प्रकाश पुरीको संयोजकमा संशोधन दर्ता गराएका हुन्। नेकपाकै रामनारायण बिडारीले भने एकल रूपमा संशोधन दर्ता गराउनु भएको राष्ट्रिय सभाको विधेयक शाखाले जनाएको छ। सबैले दर्ता गराएको संशोधनमा प्राधिकरण गठन प्रक्रिया, क्षेत्राधिकार, प्राधिकरणको काम, कर्तव्य र अधिकार जस्ता विषय समेटेको सो शाखाले जनाएको छ। एउटा स्थानीय तह केन्द्रित ऐन केन्द्रले बनाउन लाग्दा संविधानसँग बाजिन सक्ने र यो केन्द्रको क्षेत्राधिकारमा नपर्ने भएकाले पनि सच्याउन संशोधन दर्ता भएको कांग्रेस नेता अधिकारीले बताउनुभयो। यस्तै नेकपाका सांसद बिडारीले पनि प्रायोजित अधिकार लगायत विषय समेटेर संशोधन दर्ता गराएको बताउनुभयो। राष्ट्रिय सभाको गत बुधबारको बैठकबाट सो विधेयक बहुमतले स्वीकृत भएपछि सचिवालयले संशोधन दर्ता गराउन आज दिउँसोसम्मको समयावधि दिएको थियो। 14 वर्षको अवधिमा रुकुम, जाजरकोट र डोल्पालाई सडक सञ्जालमा जोडेर नेपाली सेनाको टोली फिर्ता भएको छ। डोल्पा सदरमुकाम दुनैसम्मको सडकको ट्र्याक पूर्ण रूपमा खोलिएपछि सेनाले 3 जिल्लाका 8 स्थानमा राखिएका बेस क्याम्प साउन दोस्रो साताबाट हटाएको हो। 3 जिल्लामा सडक पुर्याउन 2061 सालमा सल्यानको सल्ली बजारमा बेस क्याम्प राखी सेनाले सडक निर्माणको काम थालेको थियो। सडक निर्माणको काम सकिएपछि जाजरकोटको मनमै र तल्लु, रुकुमको मनमा बगर र त्रिवेणी तथा डोल्पाको खदाङ, घाउन्ने र सुलीगाँडमा राखिएका सुरक्षा बेस क्याम्प हटाइएको जाजरकोट डोल्पा सडक निर्माण कार्यदल प्रमुख सेनानी विश्वबन्धु पहाडीले बताउनुभयो। यसैबीच सदरमुकाम दुनैसम्म सडकको ट्र्याक खुलेपछि डोल्पाका ग्रामीण क्षेत्रको भान्सा सस्तिएको छ। सडकको ट्र्याक खुलीसँगै गाउँ-गाउँमा टुक्रे बजार फस्टाउँदै गइरहेका छन्। सदरमुकामलाई विभिन्न गाउँसँग जोड्न ग्रामीण सडक निर्माण गर्ने क्रम बढिरहेको छ। उता जाजरकोट डोल्पा सडकको ट्र्याक खोलिए पनि 3 जिल्लाका दर्जन स्थानमा बनाइनुपर्ने पुल नबन्दा नदीको वारिपारी गरेर यातायातका साधन सञ्चालन भइरहेका छन्। पुल नबन्दा सडकको 5 खण्डमा यातायातका साधन सञ्चालन भइरहेको सेनाको सडक निर्माण कार्यदलले जनाएको छ। अभिनेत्री सुभद्रा अधिकारीको 72 वर्षको उमेरमा आज निधन भएको छ। अधिकारीको काठमाडौँको डल्लो स्थित निवासमा आज बिहान निधन भएको हो। नेपाली चलचित्रमा लामो समय काम गर्नुभएका अधिकारी पछिल्लो समय दम रोगबाट पीडित हुनुहुन्थ्यो। 2003 सालमा जन्मेकी अधिकारीले दर्जनौं चलचित्रका साथै टेलिफिल्म र नाटकहरूमा समेत अभिनय गर्नुभएको छ। उहाँका एक छोरा र छोरी छन्। अधिकारीको पशुपति आर्यघाटमा आजै अन्त्येष्टि गरिएको छ। अटोमेटिक पिस्तोल तथा गोलीसहित प्रहरीले काठमाडौँबाट एक युवकलाई पक्राउ गरेको छ। चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा स्थित चेक पोइन्टबाट अटोमेटिक पिस्तोल 2 थान र गोली 20 राउन्ड सहित ललितपुरको कुन्जियोसम गाउँपालिका 2 का 28 वर्षीय मुनाल भनिने सुलभ लामालाई प्रहरीले आज बिहान पक्राउ गरेको हो। लामा धादिङबाट बा2 ख 1980 नम्बरको बसबाट काठमाडौँ आउँदै थिए। साथै लामाको साथबाट बाइनाकुलर 1 थान पनि बरामद भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो। डोटी डायरीबाट मोहन शाहीको नमस्कार। डोटीमा आजबाट ओल्के पर्व धुमधामसँग मनाउन थालेका छन्। काँक्रा, भान्टा, मुला, दही, पिडालुका पात र हरियो सागपात आफन्तजनलाई बाँडेर ओल्के पर्व उल्लासपूर्वक मनाइन्छ। साउन मसान्तसँगै सुदूरपश्चिममा ओल्के पर्वको रमझम सुरु हुने गर्दछ। साउने झरी सकिए लगत्तै दैवी प्रकोपबाट बचिएको खुसियालीमा सुदूरपश्चिमका पहाडी जिल्लामा ओल्के पर्व मनाउने चलन छ। ओल्को भन्नाले उपहार वा कोसेली भन्ने बुझिन्छ।
2 महिना बित्न लाग्दा पनि डोटीका स्थानीय तहहरूले अझै चालू आर्थिक वर्षका लागि विनियोजित बजेट तथा कार्यक्रम सार्वजनिक गरेका छैनन्। 2 नगरपालिका र 7 गाउँपालिका रहेको डोटीमा बडी केदार गाउँपालिकाले मात्र बजेट सार्वजनिक गरेको छ। असार 10 गते नै स्थानीय तहहरूले नीति तथा कार्यक्रम पारित गरेको भए पनि कुन योजनामा कति बजेट परेको छ भन्ने कुरा जनताले थाहा पाउन नसकेको डोटी बहुमुखी क्याम्पसका प्राध्यापक अर्जुन देउवाले बताउनुभयो। जनप्रतिनिधि र कर्मचारीको यस्ता व्यवहारबाट स्थानीय निराश बन्दै गएका छन्। बजेटको विनियोजन र अनुगमन पनि आफैले गर्दा स्थानीय तहहरूमा गुणस्तरीय काम हुन नसकेको भन्दै नागरिक समाजहरूले असन्तुष्टि व्यक्त गरेका छन्। डोटीमा नागरिक अगुवाहरू सहितको सहभागितामा जनप्रतिनिधि सहित नागरिक निगरानी समिति गठन गरिएको छ। यो समितिले स्वास्थ्य र शिक्षा क्षेत्रको अनुगमनका लागि सूचकाङ्क समेत तयार पारिसकेको संयोजक रामबहादुर अयरले बताउनुभयो। डोटीको ऐतिहासिक गनैरगौडा राजदरबार संरक्षण हुन नसक्दा भग्नावशेषमा परिणत भएको छ। दिपाल स्थित भैरव डाँडामा रहेको गनैरगौडा राजदरबार डोटेली राजाको शीतकालीन दरबारका रूपमा चिनिन्छ। दरबार पूर्ण रूपमा भत्किएको छ भने जताततै झारहरू उम्रेर कुरूप बनेको छ। दरबारको संरक्षणका लागि पटक पटक माग गरे पनि सुनवाई नभएको स्थानीय प्रेम बहादुर शाहको गुनासो छ। 12 खण्ड रहेको यो दरबारबाट 31 वटा राजाले शासन चलाएका थिए। हस्त डोटी डायरीबाट मोहन साईलाई बिदा दिनुहोस्। नमस्कार। मोहन साईको डोटी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। जंगलमा खेर गइरहेको तरकारी जन्य पदार्थलाई प्रशोधन गरेर तनहुँको भिमादमा महिलाले घरेलु उद्योग सञ्चालन गरेका छन्। जंगलमा खेर गएको निहुरो, सिप्लिगान, तामा जस्ता तरकारी जन्य पदार्थको सदुपयोग भएको छ भने अर्कातर्फ फुर्सदिला महिलाले रोजगारी समेत पाएका छन्। तनहुँबाट सहकर्मी प्रताप राणा मगरको यो रिपोर्ट। भिमाद 2 रघुकी 21 वर्षीय बिन्दु थापा जनज्योति क्याम्पसमा स्नातक तहको व्यवस्थापन 4औं वर्षमा अध्ययनरत छिन्। बिहान कलेज जाने उनी दिउँसो पढाइ र घर खर्चको जोहो गर्न घरेलु उद्योगमा जागिर गर्छिन्। बिहानमा यही जनज्योति क्याम्पसमा प्रिभियस 4th इयरमा अध्ययन गर्छु अनि दिउँसोमा चाहिँ यही धनु अचार घरेलु उद्योगमा जागिर पाएँ। खाली भएको बेलामा भनेर आएर यसो पढाइ खर्च यताउतिको लागि भनेर यहाँ काम गर्छु। उनी मात्र होइन, उद्योगमा काम गर्ने अरू 7 जना महिला पनि यसअघि फुर्सदिला थिए। घरधन्दा बाहेक उनीहरू आय आर्जन लागेका थिएनन्। घरेलु उद्योग सञ्चालन भएपछि भने उनीहरूले रोजगारी पाएका छन्। जिल्ला वन कार्यालयबाट कार्ययोजनाका आधारमा स्वीकृति लिएर तनहुँको भिमादमा धनु अचार उद्योग खोलिएको जिल्ला वन अधिकृत केदार बरालले बताए। काठ जन्य बाहेकका अरू वन पैदावारी तरकारी जन्य पदार्थहरूका लागि चाहिँ सामुदायिक वन कार्ययोजनाले उपभोक्तालाई चाहिँ फ्री रूपमा चाहिँ त्यसलाई सङ्कलन गर्न दिने भनेर व्यवस्था गरेको हुन्छ। जस्तो धेरै जसो सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनाहरूमा त्यसलाई निशुल्क रूपमा चाहिँ उपभोक्ताले सङ्कलन गर्न पाउने भन्ने व्यवस्था उल्लेख गरेको। जंगलबाट ल्याएका तामा, न्युरो, सिप्लिगान, काप्रोमुना, कोइरालो, करेला जस्ता तरकारी जन्य वस्तुलाई प्रशोधन गरेर अचार बनाउने गरिएको छ। जंगलमा खेर गएका न्युरो, तामा जस्ता कच्चा पदार्थ आम्दानीको स्रोत भएको उद्योग सञ्चालक धनमाया राणाले बताइन्। जंगलमा खेर गएको चिज गाउँबाट दिदीबहिनीहरूले यहाँसम्म ल्याउनुहुन्छ। उहाँहरूले ल्याउनु भएको कच्चा पदार्थहरू हामीले प्रशोधन गरेर अचार बनाउँछ। व्यापार भइरहेछ। पहिलाको वर्ष भन्दा अहिलेको वर्ष धेरै राम्रो भइरहेछ। उद्योगमा 22 महिलाले रोजगारी पाएका छन्। प्रशोधन गरेको अचार प्रति केजी 250 देखि 900 रुपियाँसम्म बिक्री हुँदै आएको छ। तनहुँ, कास्की र स्याङ्जा लगायत जिल्लामा प्रशोधित अचारको माग बढिरहेको उद्योगले जनाएको छ। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, भिमाद, तनहुँ। दुग्गडको उत्कृष्ट उत्पादन। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित जम्मू कश्मीरमा विच्छेद गराइएको सञ्चार सम्पर्क 1.5 सातापछि खुकुलो पारिएको छ। कश्मीरमा ल्यान्डलाइन सेवा मात्रै सञ्चालनमा आए पनि जम्मूका अन्य 5 जिल्लामा भने 2G सेवा सहित इन्टरनेट चालु गराइएको छ। ती सबै स्थानका टेलिफोन लाइनहरू भोलि साँझबाट पूर्ववत सञ्चालनमा आउने बताइएको छ।
जम्मू कश्मीरका प्रिन्सिपल सेक्रेटरी रोहित कान्सलका अनुसार प्रहरी स्टेशन भएका 35वटा क्षेत्रमा प्रतिबन्ध खुकुलो पारिएको छ। संवेदनशील क्षेत्र बाहेक अन्यमा भोलि साँझबाट टेलिफोन सञ्चालनमा आउने उनले बताए। आगामी सोमबारबाट सबै प्राथमिक र माध्यमिक विद्यालयहरू सञ्चालनमा आउने आशा स्थानीय प्रशासनको छ। त्यस्तै सरकारी कार्यालयहरू पनि सोही दिनबाट नियमित सञ्चालन हुने कान्सले बताए। अगस्त 5 यता भारत प्रशासित कश्मीरमा टेलिफोन लगायतका सञ्चार सेवा बन्द गरिएको थियो। अब खेल प्रसङ्ग। रेड हर्स क्लब इलाम ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलमा आज फिदिम स्पोर्टिङ क्लब पाँचथरलाई ट्राई बेकरमा 3-2 गोलले हराउँदै इलाम अन्तिम चरणमा पुगेको हो। निर्धारित 90 मिनटमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि निर्णय ट्राई बेकरबाट लिएको थियो। रेड हर्सको तर्फबाट दिवस विष्ट र हरि सिटौलाले गोल गर्न सकेनन् भने फिदिमको तर्फबाट हानेका जबेगु प्रवीण र मनोजले गोल गर्न सकेनन्। प्रतियोगितामा भोलि बेलबारी फुटबल क्लब र डाँगीहाट क्लब मोरङ बीच खेल हुनेछ। सेमिफाइनलमा रेड हर्सले आगामी सोमबार हुने 11 एरोज सुनसरी र युकेएफसी दार्जिलिङको विजेता टिमसँग खेल्नेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी र टटनह्याम हटस्पर बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोलीलाई यो सिजनको उपाधिको दावेदार मानिएकाले आज हुने 7 खेलमध्ये यसलाई महत्त्वका साथ हेरिएको छ। खेल नेपाली समयअनुसार राति 10:15 बजे हुनेछ। उपाधिको दावेदार अर्को टोली लिभरपुल भने साउथह्याम्पटनसम्म खेल्नेछ भने नर्वे सिटी र न्युकासल युनाइटेड, एभर्टन र वाटफोर्ड, ब्राइटन एन्ड होभ अल्बियन र वेस्ट ह्याम युनाइटेड तथा एस्टन विला र बर्नमाउथ बीच पनि आजै प्रतिस्पर्धा हुँदैछ। आजै आर्सेनल र बर्नली बीच पनि खेल हुनेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।